राष्ट्रसंघीय महासभामा नेपालको तर्फबाट परराष्ट्र सचिव पौड्यालको सम्बोधन, पीड़ितको चासो सम्बोधन गर्दै संक्रमणकालीन न्याय प्रक्रिया अघि बढाउने प्रतिबद्धता। मनासलु हिमपहिरोमा परेका मध्ये थप 8 जनाको उद्धार, 4 जनालाई उपचारका लागि काठमाडौँ ल्याइयो। नेपाल भारत सीमा सुरक्षा समन्वय बैठक बस्दै सीमा पार अपराध रोकथाम लगायत विषयमा केन्द्रित हुने। जापानका पूर्व प्रधानमन्त्री आबेको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिँदै ठूलो रकम खर्च गर्न लागेको भन्दै आलोचना। र नेपाल र बंगलादेश बीच मैत्रीपूर्ण फुटबल म्याचमा आज प्रतिस्पर्धा हुँदै नेपाली टोलीको कप्तानी किरण चेम्जोङले गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा। नेपाल सरकारले संक्रमणकालीन न्याय प्रक्रियालाई पीड़ितको चासो सम्बोधन गर्दै सर्वोच्च अदालतको फैसला अनुसार टुंगो लगाउने प्रतिबद्धता अन्तर्राष्ट्रिय समुदाय समक्ष जनाएको छ। विस्तृत शान्ति सम्झौता र मुलुकले अन्तर्राष्ट्रिय तहमा जनाएको प्रतिबद्धता अनुसार संक्रमणकालीन न्याय प्रक्रिया अघि बढ़ाइने सरकारको भनाइ छ। अमेरिकाको न्यूयोर्कमा आयोजित संयुक्त राष्ट्रसंघको महासभा अन्तर्गत जनरल डिबेटमा बोल्दै परराष्ट्र सचिव भरतराज पौड्यालले संक्रमणकालीन न्याय प्रक्रियालाई अघि बढ़ाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। यसैबीच नेपालले राष्ट्रसंघीय महासभा मार्फत युक्रेनमा युद्धका कारण भइरहेको मानवीय क्षतिप्रति चासो व्यक्त गर्दै समस्या समाधानका लागि संवादको बाटोमा आउन सम्बन्धित पक्षको ध्यान आकर्षण गराएको छ। परराष्ट्र सचिव पौड्यालले नेपाल कुनै पनि देशको भौगोलिक अखण्डता र स्वतन्त्रता विरूद्ध हुने बल प्रयोगको विपक्षमा रहने समेत बताउनु भएको छ। गोर्खाको मनासलु हिमालमा हिजो गएको हिमपहिरोमा परेका मध्ये थप 8 जनालाई उद्धार गरिएको छ। उद्धार गरेका मध्ये 4 जनालाई आज बिहान काठमाडौँ ल्याइएको र अन्य 4 जनालाई गोर्खाको सामागाउँ ल्याइएको उद्धार कार्यमा खटिएका एसपी केदार खनालले बताउनुभयो। घटनामा परेका अन्यको उद्धार जारी राखिएको उहाँले बताउनुभयो। विश्वको 8औं अग्लो सो हिमाल आरोहणमा रहेका टोलीका 13 जना पहिरोमा परेका थिए। घटनामा एक नेपाली आरोहीको मृत्यु भएको थियो। नेपाल भारत सीमा सुरक्षा समन्वय बैठक आज सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोकमा बस्दैछ। भोलिसम्म चल्ने बैठकमा अन्तर्राष्ट्रिय नाकाबाट हुने आवत जावत व्यवस्थापन, सीमापार अपराध रोकथाम, आतंकवाद नियन्त्रण, 10 गजामा संयुक्त सुरक्षा गोष्ठी लगायतका एजेण्डामा छलफल हुने जनाइएको छ। बैठकमा नेपालका तर्फबाट सशस्त्र प्रहरी बल एपीएफ का महानिरीक्षक राजु अरियाल र भारतका सशस्त्र सीमा बल एसएसबी का प्रमुख सुजोल लाल थाउसेन तथा दुवै देशका गृह, परराष्ट्र र नापी विभागका प्रतिनिधि सहभागी हुँदैछन्। बैठकमा सीमा स्तम्भ सुरक्षा, सीमा सुरक्षाको समीक्षा, गत वर्षका एजेण्डा कार्यान्वयनको अवस्था लगायत 7वटा एजेण्डामा छलफल हुने स्रोतले जनाएको छ। बैठक बिहान 10 बजे बस्ने कार्यतालिका छ। प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनको समानुपातिक प्रणालीका लागि उम्मेद्वारको प्रारम्भिक बन्द सूचीमा प्रशस्त त्रुटि पाएपछि सच्याउन निर्वाचन आयोगले 48 वटै राजनीतिक दललाई पत्राचार गरेको छ। यही असोज 2 र 3 गते दलहरूले बुझाएको समानुपातिक उम्मेद्वारको प्रारम्भिक बन्द सूचीमा समावेशी प्रतिनिधित्व नमिलेको, सो घोषणामा भर्नुपर्ने विवरण पूर्ण रूपमा नभरेको लगायतका त्रुटि भेटिएको आयोगका समानुपातिक तर्फका प्रवक्ता गुरूप्रसाद वाग्लेले बताउनुभयो। त्रुटि सच्याउनका लागि आगामी आइतबारसम्मको समयसीमा आयोगले तोकेको छ। समानुपातिक उम्मेद्वारको अन्तिम बन्द सूची यही असोज 22 गते प्रकाशित गर्ने आयोगको कार्यतालिका छ। प्रतिनिधि सभा तथा प्रदेश सभाको आगामी निर्वाचनका लागि उम्मेद्वारले गर्न पाउने खर्चको सीमा बढ़ाउने विषयमा निर्वाचन आयोगले आज दलहरूसँग छलफल गर्दैछ। 2074 सालको निर्वाचनमा प्रतिनिधि सभाका उम्मेद्वारलाई 25 लाख र प्रदेश सभाका उम्मेद्वारलाई 15 लाख रूपैयाँसम्म खर्चको सीमा तोकिएको थियो। सोही सीमालाई आधार मान्दै मतदाता संख्या, क्षेत्रफल र मतदान केन्द्रको अनुपातमा उम्मेद्वारले चुनावी प्रचारका क्रममा गर्न पाउने अधिकतम खर्च तोकिने आयोगले जनाएको छ। उम्मेद्वारले 33 लाखसम्म चुनावमा खर्च गर्न पाउने गरी तयारी भएको जनाइएको छ। विगतका निर्वाचनमा दुर्गम तथा सुगम दुवै क्षेत्रका उम्मेद्वारलाई तोकिएको खर्च वैज्ञानिक नभएको गुनासो बढेसँगै त्यसलाई सम्बोधनको पहलमा छलफल गर्न लागि आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। छलफल बिहान 11 बजे शुरू हुने जनाइएको छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीबीच तालमेलको गृह कार्य शुरू भएको छ। अनौपचारिक तहको थुप्रै छलफलपछि दुईले आजबाट औपचारिक छलफल शुरू गर्न लागेका हुन्। सत्ता गठबन्धनसँग चुनावी तालमेलको सम्भावना टर्दै गएपछि लोसपाले एमालेसँग तालमेलका लागि सक्रियता बढ़ाएको हो।
नागरिकता विधेयक पारित गर्न एमाले तयार नभए पनि त्यसले चुनावी तालमेलमा असर नगर्ने लोसपा नेताको भनाइ छ। लोसपाले वरिष्ठ नेता राजेन्द्र महतोको नेतृत्वमा गत शुक्रबार 6 सदस्यीय कार्यदल गठन गरेको छ। लोसपासँगको तालमेलको विषयमा सकारात्मक हुँदै गएको एमाले नेता विशाल भट्टराईले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको राजकीय सम्मानका साथ आज अन्त्येष्टि गरिँदैछ। 217 मुलुकबाट 700 भन्दा बढ़ी विशिष्ट व्यक्तिहरू अन्त्येष्टि समारोहमा सामेल हुन लागेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। राजकीय सम्मान अगाडि विदेशी पाहुनाले जापानका प्रधानमन्त्री फुमियो किसिदासँग भेट गर्ने बताइएको छ। राजकीय सम्मान पाउने आबे जापानका दोस्रो प्रधानमन्त्री हुनुहुन्छ। यसअघि प्रधानमन्त्री शिगेरू योशिदाको निधनमा 55 वर्ष अघि राजकीय अन्तिम संस्कार गरिएको थियो। उहाँलाई विश्वयुद्धपछिको जापानको बाटो तय गरेको श्रेय दिइन्थ्यो। राजकीय सम्मानका लागि 176 मिलियन येनको एक कम्पनीसँग सम्झौता गरिएको छ। अन्त्येष्टिका लागि यति ठूलो रकम खर्च गर्न लागि भन्दै जापानमा आलोचना भइरहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। जापानले अहिले दशकौं यताको खराब महँगी झेलिरहेको छ। आलोचकहरूले उक्त रकम सबैभन्दा धेरै मारमा परिरहेका न्यून आय भएका परिवारमा खर्च गर्न सकिने बताइरहेका छन्। जापानमा सबैभन्दा लामो समय प्रधानमन्त्री भएका आबेको गत जुलाईमा गोली हानी हत्या भएको थियो। युक्रेन विरूद्ध लड्न अतिरिक्त सेना परिचालन गर्ने रूसी राष्ट्रपति भ्लादिमिर पुटिनको निर्णयपछि देशबाट बाहिरिने युवाहरूको संख्या बढ़ेको छ। युक्रेनमा लड्ने आह्वानबाट बच्न हजारौंले देश छाडेर भाग्ने क्रम बढ़ेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। दोस्रो विश्वयुद्धपछि पहिलो पटक अतिरिक्त सेना परिचालन गर्ने घोषणा गरेपछि हजारौंले देश छाडेका हुन्। रूसले देशबाट बाहिरिरहेको युवा जनशक्तिलाई रोक्न सीमामा सील तथा विदेश यात्रामा प्रतिबन्ध लगाउने योजना बनाएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। तर यसबारे अझै कुनै निर्णय भने बाहिरिएको छैन। अब खेल प्रसंग। नेपाल र बंगलादेश बीच आज काठमाडौँको दशरथ रंगशालामा मैत्रीपूर्ण फुटबल खेल हुँदैछ। नेपाल बंगलादेश विरूद्धको आफ्नो अपराजित यात्रालाई निरन्तरता दिने लक्ष्यसहित मैदान उत्रिँदैछ। पछिल्लो 4 खेलमा नेपाल बंगलादेश विरूद्ध अपराजित रहेको छ। नेपाल र बंगलादेशले आपसमा 24 खेल खेलेका छन्, जसमध्ये बंगलादेशले नेपाल विरूद्ध 12 खेलमा जित हात पारेको छ भने नेपालले 7 वटा म्याचमा बंगलादेशलाई पराजित गरेको छ। 5 वटा म्याच भने बराबरीमा टुंगिएको छ। नेपाली टोलीका प्रशिक्षक हुमा घाईले बंगलादेशलाई कमजोर नआक्ने बताएका छन्। त्यस्तै बंगलादेशका प्रशिक्षक जेभियर फर्नाण्डिज काब्रेराले टोलीको तयारी राम्रो भएको जनाउँदै नेपाल विरूद्ध जित्न खेल्ने बताएका छन्। खेल अपराह्न 5:30 बजे शुरू हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। इटालीले पछिल्लो म्याचमा हंगेरीलाई पराजित गर्दै यूईएफए नेशन्स लीगको फाइनलमा 4 मा स्थान बनाएको छ। इटालीले घरेलु टोली हंगेरीलाई 2-0 ले पराजित गरेको हो। उसको जितमा जियाकोमो रास्पाडोरी र फेडरिको डिमार्कोले गोल गरेका थिए। जितसँगै इटाली समूह सीमा 6 खेलबाट 11 अंक जोडेर शीर्ष स्थानमा रहँदै अर्को चरणमा पुगेको हो। सोही समूहको अर्को खेलमा जर्मनी र इंग्ल्याण्डले गैराती 3-3 गोलको बराबरी खेल्दै अंक बाँडेका हुन्। इंग्ल्याण्ड रेलिगेशनमा परिसकेको टोली हो भने जर्मनी 7 अंकसहित तालिकाको तेस्रो स्थानमा सीमित भएको छ। यसअघि क्रोएसिया र नेदरल्याण्ड्सले नेशन्स लीगको फाइनल 4 मा स्थान बनाइसकेका छन्। र जाँदै यस बुलेटिनका प्रमुख प्रसंगहरू पुनः एकपटक। राष्ट्रसंघीय महासभामा नेपालको तर्फबाट परराष्ट्र सचिव पौड्यालको सम्बोधन, पीड़ितको चासो सम्बोधन गर्दै संक्रमणकालीन न्याय प्रक्रिया अघि बढ़ाउने प्रतिबद्धता। मनास र हिमपहिरोमा परेका मध्ये थप 8 जनाको उद्धार, 4 जनालाई उपचारका लागि काठमाडौँ ल्याइयो। नेपाल भारत सीमा सुरक्षा समन्वय बैठक बस्दै सीमा पार अपराध रोकथाम लगायत विषयमा केन्द्रित हुने। जापानका पूर्व प्रधानमन्त्री आबेको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिँदै ठूलो रकम खर्च गर्न लागेको भन्दै आलोचना। र नेपाल र बंगलादेश बीच मैत्रीपूर्ण फुटबल म्याचमा आज प्रतिस्पर्धा हुँदै नेपाली टोलीको कप्तानी किरण चेम्जोङले गर्ने। हवस्, यिनी प्रसंग सहित बिहान 9 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन 10 बजे स्पोर्ट्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छु। नमस्कार।